झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 कोरोबारी र गौरादह नगरपालिका वडा नम्बर 9 बैगुनधुरामा कृषकको नाममा आएको चैते धान सहयोग अनुदान रकम कृते हस्ताक्षर गरी हिनामिना गरेको खबर सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। बिहिबार अख्तियारको क्षेत्रीय कार्यालय इटहरीले बैगुनधुरा र कोरोबारी पुगेर पहिलो चरणको अनुसन्धान सुरु गरेको हो। अख्तियार इटहरीका शाखा अधिकृत गिरिराज भट्टराई र सहायक राधाकृष्ण नेपालको टोलीले बिहिबार पहिलो चरणमा बैगुनधुरा र कोरोबारी पुगेर पीडित पक्षसँग बयान लिने काम गरेको छ। 1566 खाइदिएछन्। बाह्र वर्ष अगाडि मृत्यु भएको बयानका क्रममा बैगुनधुरामा पीडित किसानहरूले आफूहरूले भरपाईमा हस्ताक्षर नगरेको मृतक व्यक्तिको नाममा हस्ताक्षर गरी कन्काई जल उपभोक्ता समितिका पदाधिकारीहरूले अनुदान रकम हिनामिना गरेको तथा कम रकम दिई बढी रकमको भरपाईमा हस्ताक्षर गर्न लगाएको बयान दिएका छन्। त्यसै गरी कोरोबारीका पीडित किसानहरूले मानसावा कृषक समूह, तुलाचन कृषक समूह र कन्काई विपद व्यवस्थापन कृषक समूहले आफूहरूको कृते हस्ताक्षर गरी अनुदान रकम भ्रष्टाचार गरेको, मृतकको नाममा हस्ताक्षर गरेको र रकम निकासा गरेर पनि कृषकहरूलाई थाहै नदिई हिनामिना गरेको बयान दिएका छन्। पीडितहरूले आफूहरूले अन्य प्रयोजनका लागि वडा कार्यालय र कृषक समूहहरूलाई दिएको धनी पूर्जा फोटोकपीको दुरुपयोग गरी अनुदान रकम निकासा गरेको बताएका छन्। दुवै ठाउँको अनुसन्धानमा आरोपित संस्थाका पदाधिकारीहरूको उपस्थिति थिएन भने कोरोबारीमा वडाध्यक्ष अग्नु राजवंशी ढिलो गरी उपस्थित भएका थिए। गत साउन 26 गते वडा कार्यालय कोरोबारीमा पीडित पक्ष र जनप्रतिनिधिहरूको छलफलपछि साउन 28 गते गौरीगञ्ज गाउँपालिकाले र साउन 32 गते कोरोबारीका स्थानीयहरूले अख्तियारमा उजुरी निवेदन दर्ता गरेका थिए भने गौरादह 9 बैगुनधुराका पीडित कृषकहरूले सोमबार अख्तियारको इटहरी स्थित क्षेत्रीय कार्यालयमा उजुरी दर्ता गरेका थिए। बैगुनधुरा र कोरोबारीमा अनुसन्धानका लागि आएका अख्तियार टोलीका शाखा अधिकृत भट्टराईले अख्तियारले चरणबद्ध किसिमले छानबिन गर्ने तर अहिले नै मिडियामा केही बोलिहाल्ने आफ्नो अधिकार नभएको कुरा बताए। गर्छौँ जस्तो उजुरीमा एउटा विषय हो, हाम्रो समेत रो अब अझ हामी त जनप्रतिनिधि अहिले यहाँ भर्खर वडा कुरा भएको झिकाएको छ, उहाँ आउनु भएन आउनु भएन भनेर हजुरहरूले गर्छ, नआउनुको अर्थ केही गडबड छ होइन? अनि कृषि ज्ञान केन्द्रमा पनि त्यो तिनवटा कृषि समूहको मान्छे तुरुन्त यहाँ चाहियो, किनभने उहाँहरूको पनि त भनेर राख्ने मौका उहाँहरूलाई पनि त हो, राम्रोसँग काम गरिरहेको छ भने त भनेर राख्न पाउनु पऱ्यो नि त होइन? मानौ उहाँले जे यहाँको जनताले भन्छ त्यो बेहोरामा उहाँले देखाउनु पऱ्यो, कसलाई कसलाई मारेको, यही 132 मात्रै 32 मात्रै यहाँ देखाउनु भयो भने पनि अरू भोलि हेरौँला भन्ने कुरो हुन्छ नि त होइन? भोलि खोजौँला रहेछन् नि भन्ने हुन्छ नि, उहाँले माथि देखाउन सक्नु भएन नि मैले गलत गरेँ भनेर उहाँले हामीसँग सहयोग गर्नुपर्छ चिरे होइन? ल मानौँ उहाँहरू यहाँ आउनु भएन उहाँहरू यहाँ आउनु भएन भनेर कागज भनौँ, उहाँहरूलाई हामी उहीँ हाजिर गराउँछौँ, उहीँ तारिखमा राख्छौँ, हामीलाई संविधान कानुनले दिएको अधिकार प्रयोग गरेर छानबिन हामी गर्छौँ होइन? यसमा केही रु छैन। अनि यसमा के रह्यो कुरो भन्दाखेरिमा यो सबै भेरिफाई एकचोटि चाहिँ गरौँ जस्तो लाग्यो होइन? नाम सर म भन्छु। कोरोबारीबाट फर्केपछि गौरीगञ्ज दर्पणका लागि मदन राजवंशीको यो रिपोर्ट।